नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईं पालिकाहरुको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ, म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मीडिया हाउसले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौँ मूल खबरबाट। टेन्डरबाट बनिरहेको प्रशासनिक भवनलाई थप रकम निकासा गर्न पाउनुपर्ने अध्यक्षको मागले सिन्धुलीको तीनपाटन गाउँपालिकामा विवाद। जनप्रतिनिधि बीचको टसमसले बजेट अझै आएन। खोटाङको दिक्तेल नगरपालिकामा निर्माणाधीन ट्रिटमेन्ट प्लान्टको कम्पाउन्ड पर्खाल भत्कियो। निर्माण कम्पनीले लापरवाही गरेको आरोप, फेरि बनाउन निर्देशन। व्यावसायिक कृषिका लागि पाल्पाको रिब्दीकोटको पहल, अनुदान दिएर भए पनि कृषिमा आकर्षण बढाइँदै। बुटवल उपमहानगरपालिकाको लगानीमा निर्माणाधीन पशु बच्छालाको 40% काम सम्पन्न। 22 करोड लगानीको योजनामा हालसम्म 7 करोड खर्च। र झापाको कचनकवलमा बन्यो सर्पदंश उपचार केन्द्र। अकालमा ज्यान गुमाउनु पर्ने बाध्यताको अन्त्य भएको गाउँपालिकाको दावी। जन जनको आशा भरोसा र विश्वासको पालिका, जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। सिन्धुलीको तीनपाटन गाउँपालिकाका अध्यक्ष कर्णबहादुर थापा मगर विवादमा तानिएका छन्। पालिकाको प्रशासनिक भवन निर्माणमा आर्थिक विषयलाई लिएर विवाद बढेपछि अध्यक्ष जनप्रतिनिधिकै आँखाको तारो हुन पुगेका छन्। ठेक्का सम्झौता भएर काम अघि बढाइसकेको प्रशासनिक भवनलाई थप बजेट छुट्याउनु पर्ने माग गर्दा अन्य जनप्रतिनिधिले विरोध गरेपछि अध्यक्ष विवादको चौघेरामा परेका हुन्। ठेक्का लगाएको विषयमा थप रकमान्तरण गर्नु नपर्ने, जनप्रतिनिधिको अडान र रकम छुट्याउनु पर्ने अध्यक्षको मागमा सहमति हुन नसक्दा अहिलेसम्म पालिकाले बजेट समेत सार्वजनिक गर्न सकेको छैन। सिन्धुलीबाट पालिका खबरदाता एनबी अधिकारीको एक रिपोर्ट। स्थानीय तहले असार 10 बजेट ल्याउनु पर्ने प्रावधान भए पनि सिन्धुलीको तीनपाटन गाउँपालिकाले बजेट ल्याउन सकेन। लगभग 2 महिना भने लाग्दा पालिकाले नीति तथा कार्यक्रम मात्रै ल्याएको छ। बजेट नै नभएर वा बजेट ल्याउन समस्या भएर भने ढिलाइ भएको होइन, अध्यक्षको अडानका कारण बजेट आउन नसकेको हो। उनको स्वार्थमा अन्य जनप्रतिनिधिले सहयोग नगर्दा कार्यपालिकाको बैठक नै नराख्ने निर्णय गरिदिँदा समस्या उत्पन्न भएको छ। के हो विवाद?
अहिले पालिकाको प्रशासकीय भवन बन्दैछ। भवन बनाउनका लागि श्री एम पाइनस जेबीसँग 2076 माघ 9 4,82,08,226 रुपियाँमा 2079 असार 25 गते भित्र निर्माण सम्पन्न गर्ने गरी सम्झौता भएको थियो। तर पेटी ठेकेदार भने अध्यक्षका भाइ हुन्। गाउँपालिका अध्यक्ष कर्णले भवन डिजाइनमा उल्लेख भए अनुसारको लागत इस्टिमेटमा आरसीसी ढलान, पिलर, फर्मा, डन्डी आदिको परिणाम कम भएकाले भेरिएसन गर्नुपर्ने भन्दै बजेट छुट्याउनु पर्ने प्रस्ताव ल्याए। उक्त प्रस्तावमा सहमति जुटेन। प्रशासकीय भवनलाई बजेट छुट्याउने प्रतिबद्धता नआएसम्म कार्यपालिकाको बैठक नडाक्ने अडान लिँदा अहिलेसम्म बजेट आउन नसकेको हो। अध्यक्षले गरिरहेको गल्तीको फेरिस्त। कार्यपालिका सदस्यलाई दोष दिँदै साउन 22 गाउँपालिका अध्यक्षले बजेट ल्याउन नसकेको बताए। भ्रमपूर्ण र निर्णय नै नभएका विषयहरू निर्णय भएको भनी खण्डन गर्न कार्यपालिका सदस्यले उल्टै विज्ञप्ति निकाले। 2077 असार 28 गते गाउँसभाबाट पारित भई सार्वजनिक खरिद नियमावली 2077 नियम 127(1) बमोजिम कुल लागतको 15% गाउँपालिका अध्यक्षले भेरिएसन आदेश स्वीकृत गर्न सकिने प्रावधान बमोजिम 2077 माघ 18 कार्यपालिका बैठकले निर्णय गरे पनि बजेट नछुट्याएको बताए। साथै 2077 चैत्र 4 गते प्रचलित सार्वजनिक खरिद ऐन तथा नियमावली बमोजिम प्राविधिक नाप जाँच तथा मूल्याङ्कनका आधारमा 14.83% स्वीकृत भएको उल्लेख गरे। प्रशासनिक भवनको इस्टिमेट भेरिएसन सम्बन्धमा उल्लेख गरिएको भए तापनि 71,51,187 रुपियाँ दिने निर्णय भने नभएको, हस्ताक्षर कृत्य गरेर बैठकले निर्णय भएको जस्तो देखाइएको, प्रमाण नै नभएको विषयलाई जबरजस्ती निर्णय भएको जस्तो देखाउने गरी अध्यक्षले गरेको कृत्य कामको उपाध्यक्षले विरोध गरिरहेकी छन्। हामीले चाहिँ पटक पटक चाहिँ कार्यपालिकाको मिटिङमा गाउँसभा राख्नुपर्छ भनेर चाहिँ अध्यक्षलाई ताकेताक गरिरहेको अवस्थामा पनि उहाँले गाउँपालिकाको प्रशासनिक भवनको भेरिएसन स्वीकृति गर्ने भन्ने कुरा त्यहाँबाट पोहा छुट्याएर चाहिँ ठेकदारलाई दिनुपर्छ भनेर चाहिँ उहाँले अहिलेसम्म गाउँसभा रोकेको अवस्था छ। र त्यो गाउँसभा जबसम्म त्यो भेरिएसन पैसा चाहिँ छुट्याइँदैन तबसम्म चाहिँ गाउँसभा म रोक्छु भनेर चाहिँ अध्यक्षज्यूले भनिसके पछाडि रोकिएको छ। र हामीले पटक पटक ताकेताक गरेका छौँ, उहाँले त्यसमा प्रेस विज्ञप्ति पनि निकाल्नुभयो तर उहाँ सबै झुटो खालको चाहिँ प्रेस विज्ञप्ति असार 2 टेकेको छ। त्यो पनि त्यसमा हामीले छलफलमा नियमावली चाहिँ पास गरेका छौँ भनेर उहाँले दाबी गरिरहँदाखेरि चाहिँ त्यो छलफलमा चाहिँ ल्याएको छौँ, असार 2 छलफलमा ल्यायौँ र छलफलमा ल्याउँदाखेरि अध्ययन गरेर कार्यपालिकाको सदस्यले अध्ययन गरेर फेरि लाने भन्ने कुरा चाहिँ त्यहाँसम्म भयो। त्यहाँबाट आउँदै नआइकन त्यो न्यायली नै नआइकन चाहिँ एकैचोटि पास भएको भनेर चाहिँ राखेर लिएर आएर त्यसैलाई दाबी गरेर मैले पास गरेको छु, कार्य न्यायली पास गरेको छु र यो पैसा नछुट्याएसम्म म कहीँ कतै अगाडि बढ्न सक्दिनँ, म गाउँसभा पनि राख्न सक्दिनँ भनेको अवस्था छ। यता अध्यक्षले भने निरन्तर आफूले गरेको गल्तीलाई ढाकछोप गर्ने काम गरिरहेका छन् तर आफूसँग प्रमाण भएको उनको दाबी भने रोकिएको छैन। तर निर्णय गरेको उहाँहरू बकाइदा मिटिङ बसेको सही गरेको त्यसपछि प्रस्ताव पेस गरेको निर्णय भएको सबै कुरो समसँग त्यतिकै मैले चाहिँ गाउँपालिका अध्यक्षले त्यसै चाहिँ तपाईँको चाहिँ अरू कसैलाई फसाउनु कसैलाई चाहिँ गर्न त्यो हामी गर्दैनौँ। प्रशासनिक भवन निर्माणको विषयलाई लिएर यति बेला कार्यपालिका नै पक्ष र विपक्षमा उभिएको छ तर निर्माणको जिम्मा पाएको एमएम पाइन्सका प्रोप्राइटर भरत कार्कीले स्टिमेट र नक्सा अनुसार काम गरेको र भवन निर्माण सम्पन्न गरी बुझाउने बताउँछन्। आफूले अहिलेसम्म बजेट कमी भएको भनी नमागेको समेत निर्माण कम्पनीको भनाइ छ। हामीहरू काम भनेको ठेक्का हामीले हाल्ने, हामीले नक्सा दिन्छन्, हामीलाई डिजाइन दिया हुन्छ, आज त्यति एमएम डन यहाँ यसरी अब एउटा स्ट्रक्चर डिजाइन हुन्छ, स्ट्रक्चर डिजाइन अनुसार हामीले घर गर्ने, हामीलाई उनीहरूको इस्टिमेट के हो हामीलाई मतलब छैन कि नक्सा अनुसार घर नबाडा भन्नु पऱ्यो उनीहरूले, उनीहरूले सही गरेर नक्सा काटेर यो घटाएर बना, यो पिलरमा हाल, तिसवटा पिलर ठाउँमा दसवटा मात्रै हाल भन्नु पऱ्यो हामीलाई, होइन भने अब त्यो घटाउनु पनि अब कसले उहाँले त इस्टिमेट गरे होइन होला, गाउँपालिकाको डिडिआर कसले गरे हो त्यो हो। निर्माणको जिम्मा पाएको निर्माण व्यवसायलाई घाटा नहुने र गाउँपालिका अध्यक्षलाई निर्माण व्यवसायलाई घाटा लाग्यो, बजेट छुट्याउन मन पोल्नु आश्चर्य हो। यस्तै बखेडा निकालेर अध्यक्षले कार्यपालिकाको बैठक बोलाउन कुनै चासो नराख्नुले पनि अध्यक्षको कमजोरी पुष्टि गरिसकेको छ। खोटाङको दिगतेल सहरी खानेपानी तथा सरसफाई आयोजनाको ट्याङ्की निर्माणमा प्राविधिक त्रुटि भएको देखिएको छ। साबिकको सदरमुकाम दिगतेल बजार तथा आसपासका वडामा प्रशोधित एवं शुद्ध पानी वितरण गर्ने लक्ष्यका साथ सुरु गरिएको करोडौँको योजनाको ट्याङ्की निर्माणमा प्राविधिक त्रुटि भएको कुरा 1 अघि नै बाहिरिएको हो। अहिले त प्रशोधन केन्द्रको कम्पाउन्ड पर्खाल नै भत्किएको छ। त्यति मात्र नभई ट्रिटमेन्ट प्लान्टको ट्याङ्की नै फुट्ने खतरा पनि बढेको छ। अनुगमन नगर्दा निर्माण कम्पनीलाई मनलाग्दी गर्न दिँदा आयोजनामाथि नै प्रश्न उठ्न थालेको छ। खोटाङबाट पालिका खबरदाता दमन राईको एक रिपोर्ट।
खोटाङको दिक्थेल सहरी खानेपानी तथा सरसफाई आयोजनाको ट्रिटमेन्ट प्लान्टको कम्पाउण्ड पर्खाल भत्किएको छ। भारी वर्षाका कारण दिक्थेल रूपाकोट मझुवागढी नगरपालिका दुई सोलमाको निगाल स्थित ट्रिटमेन्ट प्लान्टको पूर्वतर्फको कम्पाउण्ड पर्खाल ढलेको हो। लगातारको वर्षाका कारण ट्रिटमेन्ट प्लान्टको कम्पाउण्डको मेसिनेरी वालको करिब 40-50 मिटर भाग भत्किएको छ। निर्माण कम्पनीकै लापरवाहीका कारण ट्रिटमेन्ट प्लान्टको कम्पाउण्ड वाल भत्किएको स्थानीयको आरोप छ। गुणस्तरहीन काम भइरहेछ। यो तपाईँको चाहिँ यहाँ विभिन्न लापरवाहीको कारणले अहिले यो देखिराख्नु भएको छ तपाईँहरूले। यो भत्किनको कारण चाहिँ मुख्य पहिरो चाहिँ यो हो तपाईँको चाहिँ यसले गर्दा यो मुनि गाउँ छ। भोलि यही ढङ्गले गुणस्तर बनाइएन भने भोलि यो ट्याङ्की पनि भत्केर यो गाउँलाई चाहिँ ठुलो असर पर्ने चाहिँ सम्भावना छ। अग्लो कम्पाउण्डको मेसिनेरी वाल भत्किँदा सुरक्षा गार्ड बस्ने घरको पेटीसम्म पहिरो निस्किएको छ। गत वर्ष चर्किएको केही भागमा भने क्याबिन वाल हालेर टेका दिएको थियो। निर्माण काम पहिलो कुरा चाहिँ एकदम कच्चा भएकोले गर्दा त्यहाँ हेर्दाखेरि हुन्छ, अहिले पनि त्यहाँ निर्माणधीन काम हेर्नुपर्छ। त्यो अस्तिको पानीले भत्कायो, तर के छ भने त्यहाँ चाहिँ काम एकदम कच्चा गरेकोले गर्दाखेरि यस खानेपानीको काम त्यति मात्रै होइन, हरेक काम त्यहाँ भए चाहिँ सबै काम कच्चा भएकोले गर्दाखेरि यस निर्माणधीन कार्यमा सफलता पाउन सकेका छैन। 18 महिनाभित्र नगरपालिकाको दिक्तेल बजार तथा आसपासका वडामा प्रशोधित एवं शुद्ध पानी वितरण गर्ने लक्ष्यका साथ 2075 साल चैत्र 14 गतेदेखि योजनाको काम सुरु गरिएको हो। ट्रिटमेन्ट प्लान्टको भत्किएको कम्पाउण्ड वाल तत्काल मर्मतका लागि निर्देशन दिइसकिएको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाले जनाएको छ। यो सहरी खानेपानी आयोजना 1049 घरधुरीका लागि चाहिँ स्वस्थ खानेपानी चाहिँ खुवाउने उद्देश्यका साथ चाहिँ सुरु गरिएको आयोजना हो। र यो आयोजनाको काम चाहिँ निरन्तर अगाडि बढिरहने क्रममा ट्रिटमेन्ट प्लान्टको नजिक चाहिँ पहिरो गएको भन्ने सुन्नमा आइसकेपछि मैले चाहिँ सम्बन्धित निर्माण कम्पनी र सम्बन्धित उपभोक्ता समितिसँग बुझेको थिएँ। बुझ्दाखेरि चाहिँ त्यहाँ चाहिँ त्यो बर्सातको पानीको कारणले गर्दाखेरि केही पहिरोहरू गएको, तर ट्रिटमेन्ट प्लान्टलाई चाहिँ खास अहिले असर गरिसकेको छैन, गरेको छैन। र पानी जमेको कारणले गर्दाखेरि पहिरो गएको छ, जाली र वाल लडेको छ भन्ने कुरा सुन्नमा आयो। त्यसपछि मैले तुरुन्तै उहाँहरूलाई चाहिँ यसको कामको प्रा चाहिँ निर्माणको कामलाई चाहिँ गुणस्तरीय निर्माणको काम थाल्नु होला, अन्यथा चाहिँ नियमअनुसार कारवाहीको प्रक्रिया अगाडि बढ्छ भनेर भने। र उहाँहरूले चाहिँ हामी तुरुन्तै, मैले हिजो यो कुरा गरेको थिएँ, हिजो कुरा गर्दाखेरि भोलिबाट हामी यो काम सुरुवात गर्छौँ भनेर भन्नुभएको छ। 2077 साल असोज 11 गतेसम्ममा पुरा गर्ने गरी 2075 साल चैत्र 13 गते सम्झौता गरेको निर्माण कम्पनीले सम्झौता म्यादभित्र आयोजनाको काम सम्पन्न नगरेपछि 2077 साल फागुन 11 गतेसम्म पहिलो र 2078 साल असार 11 गतेसम्मको दोस्रो म्याद थप गरिएको थियो। निर्माण कम्पनीकै लापरवाहीका कारण कमजोर संरचना निर्माण भइरहेको प्रति सरकारवाला निकायहरू भने बेखबर छन्। जिल्लाकै ठूलो खानेपानी आयोजनाका रूपमा निर्माण भइरहेको दिक्तेल सहरी खानेपानी तथा सरसफाई आयोजना निर्माण पूरा नहुँदै संरचना भत्किनुले आयोजना टिकाउमै गम्भीर प्रश्न उठेको छ। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले के कृषिमा अनुदान दिएर मात्रै स्थानीय कृषकको जीवनस्तर उक्सिन्छ त भनेर सिन्धुपाल्चोक चितवन र मकवानपुरवासीलाई सोधेका छौँ। किसानलाई अनुदान दिएर मात्र जीवनस्तर चाहिँ उकासिँदैन। नेपालमा यी जति पनि नगरपालिका गाउँपालिकाहरूमा टोल विकास संस्थाहरू छन्, यो टोल विकास संस्थाहरूमा चाक्लाबन्दी खेतीको व्यवस्था गरिनुपर्छ र यान्त्रिकरणमा जोड दिनुपर्छ। त्यसको लागत घटाउन सकियो भने मात्रै हाम्रा किसानहरू उत्पादनबाट सन्तुष्टि लिन सक्छन्। जति पनि कृषकहरूले दुःख गरिरहनु भएको छ उहाँ समक्ष हजुरको यस प्रश्नअनुसार सही सामानको सदुपयोग भएको जस्तो लाग्दैन। अनुदानको साथसाथै उचित तालिम, उन्नत जातको बिउ, समयमा मल र कृषि बिमा र कृषि उत्पादन भएको उपजलाई बजारको व्यवस्थापन गरेमा गर्न सकेमा मात्रै कृषकको जीवनस्तर उकासिन्छ, नत्र भने राज्यको लगानी त्यसै खेर जान्छ। स्थानीय सरकारले अनुदान दिएर कृषकको जीवनस्तर उगासिन्छ वा उगासिँदैन भन्ने सवालमा चाहिँ म उगासिँदैन नै भन्छु। केले उगासिँदैन भने अनुदान दिएर मात्र
सबै कुरा कृषकहरूलाई पुग्दैन किनकि उहाँलाई तालिम चाहियो हरेक कुराको हरेक प्राविधिक ज्ञानहरू हुँदैन र त्यसैले गर्दा चाहिँ अनुदान दिएर मात्र जीवनस्तर उगासिँदैन हुन्छ। अनुदानका नाममा केही रुपियाँ दिने तर त्यसलाई प्राविधिक ढङ्गले पनि सरसहयोग गर्ने अवस्थाबाट नगइकन उसको चाहिँ आर्थिक वर्षको अन्त्यमा ल्याएर चाहिँ केही रुपियाँ दिएका भरमा किसानको जीवनस्तर उक्सिँदैन। यसले राज्यको खर्च त हुन्छ तर किसान जस्ताको तस्तै रहन्छ, उसको झनै परनिर्भर हुने बानी बस्छ। मुख्य कुरो के रहन्छ भने अनुदान दिएको कुराहरू चाहिँ अनुदान दिने कुराहरू के माध्यमबाट र अनुदान कृषकले पाएको कुराहरू चाहिँ कृषकले त्यसलाई चाहिँ कसरी उपयोग गर्छन् भन्ने कुरा मुख्य रहन्छ होइन। अनुदान दिएको कुराहरू र कृषकले त्यसलाई चाहिँ सही ठाउँमा लगानी गर्न सक्यो भने चाहिँ अवश्य नै कृषकको जीवन स्तर चाहिँ उगाउनलाई त्यसले मद्दत गर्छ होइन। तर हाम्रो परिवेशमा चाहिँ के छ भन्दाखेरि कृषिमा अनुदान भन्ने अनुदान चाहिँ आफ्नै लेभलको जो मुख्य कृषक छन् जो जसले चाहिँ दुःख गरेर चाहिँ कृषि गरिरहेका छन् त्योसम्म चाहिँ नपुगेको अवस्था छ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम, विश्राम अघि मूल खबर। टेन्डरबाट बनिरहेको प्रशासनिक भवनलाई थप रकम निकासा गर्न पाउनुपर्ने अध्यक्षको मागले सिन्धुलीको तीन पाटन गाउँपालिकामा विवाद, जनप्रतिनिधि बीचको टसमसले बजेट अझै आएन। खोटाङको दिक्तेल नगरपालिकामा निर्माणाधीन ट्रिटमेन्ट प्लान्टको कम्पाउन्ड पर्खाल भत्कियो, निर्माण कम्पनीले लापरवाही गरेको आरोप, फेरि बनाउन निर्देशन। व्यावसायिक कृषिका लागि पाल्पाको रिब्दीकोटको पहल, अनुदान दिएर भए पनि कृषिमा आकर्षण बढाइँदै। बुटवल उपमहानगरपालिकाको लगानीमा निर्माणाधीन पशु बच्छालाको 40% काम सम्पन्न, 22 करोड लगानीको योजनामा हालसम्म 7 करोड खर्च। र झापाको कचनकवलमा बन्यो सर्पदंश उपचार केन्द्र, अकालमा ज्यान गुमाउनुपर्ने बाध्यताको अन्त्य भएको गाउँपालिकाको दावी। जन जनको आशा भरोसा र विश्वासको पालिका, जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा, नेतृत्व नीति र व्यवहार सही छ, बजेट कार्यक्रम र अभियान पर्याप्त छन्, गरेन भएन हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। पाल्पाको रिब्दीकोट गाउँपालिकाले कृषिबाटै पालिकालाई आर्थिक समृद्धितर्फ उन्मुख गराउँदैछ। कृषि बाहेक अरू केहीको पनि सम्भावना नरहेको यो पालिका जनताको जीवनस्तर उकास्न कृषि क्रान्तितर्फ लागेको छ। कृषक पनि व्यवसाय कृषि कर्ममा होमिएका छन्। रिब्दीकोटमा पछिल्लो समय कृषि उद्यम फस्टाएको छ। परम्परागत र निर्वाहमुखी कृषि अर्थतन्त्र अङ्गालेका रिब्दीकोट गाउँपालिकाका 8 वटै वडाका कृषक व्यवसायिक कृषिमा होमिदा उत्पादन बढेको छ। पाल्पाबाट पालिका खबरदाता सुनिल कार्कीको एक रिपोर्ट। यी हुन् पाल्पाको रिब्दीकोट गाउँपालिका वडा नम्बर 7 डबकाका सन्दीप कुँवर। उमेरले 22 मात्रै भए। गाउँमै प्लस टूसम्मको अध्ययन सकेपछि वैदेशिक रोजगारीमा जाने योजना बनाएका उनी अहिले गाउँमै कृषि कर्ममा होमिएका छन्। उनले कृषि कर्मबाटै वार्षिक 8-10 लाख रुपियाँ आमदानी गर्न सफल भएका छन्। पछिल्लो पुस्तामा बढेको वैदेशिक रोजगारीको मोहलाई दुरुत्साहन गर्न उनको कर्म गतिलो उदाहरण बनिरहेको छ। गोपी बन्डा
काँक्रा किन्यो 10 रुपियाँ जति नै होला, पहिलादेखि नै यो गर्दै आएको यो काँक्राहरू त अहिले बढीमा लगाइरहँ, लगभग होला लगभग 1,00,000 जतिको अहिले अहिले अनुदान त आउने क्रममा होला, खासै त्यस्तो छैन अहिलेसम्म। बिउमा चाहिँ 75% गाउँपालिका, 25% चाहिँ आफै, अरू छैन त्यस्तो। सन्दीप जस्तै प्राविधिक ज्ञान, उन्नत जातको बिउ, अनुदान र बजारीकरणका लागि गाउँपालिकाले नियमित सहयोग गर्न थालेपछि अन्य पनि कृषिमा रमाउन थालेका छन्। 49 वर्षभन्दा बढी समय भारतको देहरादूनमा बिताएका 70 वर्षीय मेघबहादुर कुँवर पनि अहिले कृषिमा होमिएका छन्। गाउँ फर्किएपछि कुँवरले कृषिमा गरेको सहयोग देखेर आफ्नो श्रीमतीले गर्दै आएको निर्वाहमुखी कृषि कर्मलाई व्यावसायिक बनाउने प्रयास गरिरहेका छन्। 49 वर्ष अब इन्डियामा म जाहिर गरिरहन्थेँ, अहिले 3 वर्ष भयो, 3 वर्ष हो यहाँ यो कृषि गर्न, बाबुले पनि उत्पत्ति गर्न मैले पनि गर्न सिकेको। पोहोर कोअर्डिनेटर मैले पनि 20,000 रुपियाँ पाएको थिएँ, यसमा अहिले पोहोर परारबाट अहिले सुरुवात गरिरहेको थिएँ। पोहोर अलि राम्रो भएन, त्यो पानी बर्ताएर अहिले ठिकै छ, हामी गर्न राम्रो छ। गाउँपालिकाले एकवटा एक कृषि प्रविधिको व्यवस्था गरी कृषकको घर घरमा कृषि प्राविधिक पठाएर कृषकको गुनासो, समस्या र सकारात्मक पक्षलाई टिपोट गरी अन्य ठाउँमा पुर्याउने काम गर्ने गरेका छन्। कृषकलाई कृषिबाटै आर्थिक समृद्धिको दिशामा उन्मुख गराउने लक्ष्यका साथ कृषि प्रोत्साहनका काम हुने गरेको छ। पनि रिप्तिकोट गाउँपालिकाले पशु र कृषिमालाई अगाडि बढाएर रिप्तिकोट गाउँपालिकाको विकासमा सहयोग पुग्छ भन्ने हिसाबले हामीले उत्पादनमा आधारित कार्यक्रमलाई जोड दिएका छौँ। त्यसै गरी पशुको 10 माउ बाख्रा पालिरहेको छ, त्यो फर्म सञ्चालन गरेर गरेको छ भने त्यसलाई 20,000 अनुदान स्वरूप हामीले प्रदान गऱ्यौँ 16 घर परिवारलाई। र त्यसै गरी बाख्रा तथा गाई भैँसी तथा बङ्गुर फर्म पनि 5 प्रजनन योग्य गाई भैँसी अथवा दुधालु भैँसी पालेको छ भने त्यसलाई पनि उत्पादनमा आधारित भनेर हामीले 11-12 फर्म सुधार कार्यक्रम मार्फत 20,000 र 25,000 दरले अनुदान वितरण गर्यौँ। त्यसमा हामीले भएकोलाई चाहिँ प्रवर्धन गर्ने 5 छ भने त्यसलाई थप गरेर त्यसलाई व्यवसायमा अझै थप गर्नको लागि हामीले प्रोत्साहन स्वरूप अनुदान वितरण गरेका थियौँ। गाउँपालिकाले कृषकलाई कृषि कर्म मार्फत टिकाई राख्न अनुदान र प्रोत्साहनका साथै थुप्रै कार्यक्रम ल्याएको छ। गाउँपालिकाले दुध, टमाटर, सुन्तला, घाँस, बिउ, बिजन लगायतमा अनुदान समेत दिएको छ। त्यसले गर्दा हामीले कृषिलाई हामीले पशुपालन र कृषि सँगसँगै जानुपर्छ, पशुपालन भने घाँस खेती सँगसँगै जानुपर्छ होइन। त्यसको कारणले हाम्रो के छ भने अहिले भैँसी पालन, गाई पालन, कुखुरा, बाख्रा, हामीले बङ्गुरको पनि ल्याएका छौँ र कति एकदम गरिब किसानले 5,000-10,000 अनुदान पाएर सानसानो पाहाडी पालेर तपाईँले जानुभयो भने देख्नुहुन्छ, देउरालीमा, भैरस्थानमा अनि खसौरीमा पाहाडी पालनको अभियान चलायौँ। भैरस्थानमा हामीले सामूहिक रूपमा पाहाडी पालन पञ्चायतसँग मिलेर सामूहिक पाडा पालन राख्यो, त्यो मासुको आपूर्तिको निम्ति गऱ्यो भने भैँसी पालन गरेपछि दुध पनि हुने, दुधमा अनुदान पनि पाउने, त्यसपछि गएर घाँसको खेती हुने, अनि अर्ग्यानिक तरकारी खेती गर्न, अब जैविक मलबाट तरकारी खेती गर्ने जुन स्वास्थ्यको लागि फाइदाजनक छ त्यसको निम्ति पनि पशुपालनमा विघ्न त भएन। पाल्पाको स्थानीय सरकारले कृषिमा सुरु गरेको क्रान्ति आफैमा एक अनुकरणीय र उदाहरणीय छ, जसले कृषकलाई आर्थिक समृद्धि र आत्मनिर्भरतातर्फ उन्मुख गराएको छ। न गाउँ न सहर छुट्दैनन् कुनै खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। टेन्डरबाट बनिरहेको प्रशासनिक भवनलाई थप रकम निकासा गर्न पाउनुपर्ने अध्यक्षको मागले सिन्धुलीको 3 गाउँपालिकामा विवाद, जनप्रतिनिधि बीचको टसमसले बजेट अझै आएन। खोटाङको दिक्तेल नगरपालिकामा निर्माणाधीन ट्रिटमेन्ट प्लान्टको कम्पाउन्ड पर्खाल भत्कियो, निर्माण कम्पनीले लापरवाही गरेको आरोप, फेरि बनाउन निर्देशन। व्यावसायिक कृषिका लागि पाल्पाको रिब्दीकोटको पहल, अनुदान दिएर भए पनि कृषिमा आकर्षण बढाइँदै। बुटवल उपमहानगरपालिकाको लगानीमा निर्माणाधीन पशु बच्छालाको 40% काम सम्पन्न, 22 करोड लगानीको योजनामा हालसम्म 7 करोड खर्च। र झापाको कचन कवलमा बन्यो सर्पदंश उपचार केन्द्र, अकालमा ज्यान गुमाउनु पर्ने बाध्यताको अन्त्य भएको गाउँपालिकाको दावी।
जन जन को आशा भरोसा र विश्वास हो पालिका जनता द्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका उसो भए जनताले के पाइरहेका छन् के थिए त अपेक्षा नेतृत्व नीति र व्यवहार सही छ बजेट कार्यक्रम र अभियान पर्याप्त छन् गरेन भएन हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो अब अट्नेछ सबैको खबर यो हो पालिका खबर पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको आजको पालिका टकमा हामीसँग हुनुहुन्छ सिराहाको धनगढीमाई नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गोपाल प्रसाद बगाले उहाँसँग स्थानीय तहका कर्मचारीले झेल्नु परेका समस्या जनप्रतिनिधिसँगको सम्बन्ध धनगढी माईको बजेट कार्यान्वयन लगायतका विषयमा कुराकानी गर्दैछौँ सर यहाँलाई स्वागत छ पालिका टकमा धन्यवाद हजुर हामी सुरु गरौँ धेरै जसो स्थानीय तहको सामाजिक सुरक्षा भत्ता वितरण प्रक्रिया बैङ्किङ प्रणालीमा नजाँदा समस्या देखिरहेको छ तपाईँको पालिकाको अवस्था कस्तो छ बताइदिनुहोस् न निश्चय यहाँले भनेको कुरा ठिक हो यो सुरक्षा सामाजिक सुरक्षा भत्ता अब ब्याङ्किङ प्रणालीमा नजाँदाखेरि अलिक समस्या चाहिँ भएको छ र विशेष गरेर हाम्रो यो सामाजिक सुरक्षा अन्तर्गत पनि अब ज्येष्ठ नागरिकहरूका अरू भत्ताहरू त त्यही ब्याङ्किङ प्रणालीमा चाहिँ गएका छन् र मुख्य गरी यो बाल पोषणको भत्ता चाहिँ ब्याङ्किङ प्रणालीमा लानु सकेको अवस्था छैन सबै वडाहरूमा चाहिँ सबै वडाका चाहिँ बाल बालिकाहरूको ब्याङ्कमा खाता खोल्न नसकेको कारणले गर्दाखेरि यो वर्ष हामीले कस्तो तथा लेखा नियन्त्रण कार्यबाट रकम निकासा लिएर हामीले सिधै वडा वडाबाट नै सिधै घर घरमा लगेर भत्ता वितरण गर्ने गरेका छौँ र यो ब्याङ्किङ सिस्टममा चाहिँ जान नसक्दाखेरि सम्बन्धित व्यक्तिले चाहिँ मात्र त्यही व्यक्तिको हातमा चाहिँ त्यो पैसा चाहिँ पुग्छ कि पुग्दैन भन्ने कुरा चाहिँ अलिकति यकिन गर्न चाहिँ गाह्रो हुन्छ र यो समस्याको रूपमा आइरहेको छ र आगामी दिनमा चाहिँ अब ब्याङ्किङ सिस्टमलाई नै हामीले चाहिँ प्रोत्साहन गरेर अगाडि बढ्ने चाहिँ योजना हजुर अधिकृतज्यू धेरैवटा पालिकामा अधिकृतका रूपमा काम गरेको अनुभवमा पनि बताइदिनुहोस् न किन लाभग्राहीको खाता खोल्न चाहिँ समस्या पर्छ पालिकाहरूलाई तपाईँको अरू अरू भत्ताहरूमा समस्या छैन जुन तपाईँको अहिले पछिल्लो समयमा आएर वितरण गर्न लागेको यो बाल पोषण भत्तामा तपाईँको यो ब्याङ्कहरूले अलिक खाता खोल्न चाहिँ अब गाउँ गाउँमा गएर खाता खोल्नु पर्ने र सँगसँगै यो बिचमा चाहिँ अलिकति कोरोनाको चाहिँ मतलब चाहिँ के अरे लहर पनि आयो त्यो कोरोनाको कारणले पनि खाता खोल्न चाहिँ मतलब सकिएन र हामीले ब्याङ्कलाई अनुरोध गरेका थियौँ र अहिले कोरोनाको बिचमा चाहिँ गाउँमा गएर खाता खोल्न चाहिँ सम्भव छैन भन्ने भएर अब खाता खोलिएको अवस्था छैन र चाहिँ आगामी वर्षमा चाहिँ अब खाता खोलेरै खातैबाट चाहिँ मतलब वितरण गर्छौँ र अरू ज्येष्ठ नागरिक भत्ता एकल भत्ताहरू भने यी त चाहिँ अब ब्याङ्किङ सिस्टममा खोइसकेका छन् खालि एउटा चाहिँ बाल पोषणको भत्ता मात्रै तपाईँको ब्याङ्किङ सिस्टममा चाहिँ जान नसकेको अवस्था छ हजुर सर मैले यहाँलाई यो लामो समयदेखि पालिकामा हुनुहुन्छ पालिकाका कर्मचारीहरूका समस्या धेरै छन् भन्ने गुनासो पनि सुनिन्छ कस्ता समस्या छन् स्थानीय तहका कर्मचारीहरूका चाहिँ सुनौँ न यो विशेष गरेर पालिकामा अहिले चाहिँ समस्या के छ भन्दा कर्मचारीहरूको एक किसिमको वृत्ति विकासको चाहिँ समस्या चाहिँ एउटा समस्याको रूपमा आइरहेको छ अब पालिकामा अब लामो समयदेखि अब साबिकको जिल्ला विकास समिति साबिकको चाहिँ गाविसहरूमा र साबिकै तपाईँको नगरपालिकाहरूमा अब बसेका कर्मचारीहरू रहेका कर्मचारीहरू यो कर्मचारी समायोजन हुँदाखेरि यो स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार कर्मचारी समायोजन हुँदाखेरि अनि उहाँहरू चाहिँ स्थानीय तहमा पालिकाहरूमा समायोजन हुनुभएको छ र समस्या के छ भन्दाखेरि यो पालिकामा अथवा स्थानीय तहमा काम गर्ने कर्मचारीहरूको वृत्ति विकास सम्बन्धी एउटा जुन पहिलाको
स्थानीय स्वायत्त शासन ऐन 2055 त्यो खारेज भएको अवस्था छ र त्यसको चाहिँ विकल्पमा चाहिँ अर्को ऐन चाहिँ बनेको अवस्था छैन। त्यो ऐनको अभावको कारणबाट पालिकाको कर्मचारीको वृत्ति विकास चाहिँ लामो समयसम्म हुन सकेको छैन। त्यो उहाँहरूको पदोन्नति हुन्छ कि भन्ने आशा गर्दा गर्दै मान्छेहरूको कर्मचारीको चाहिँ अवकाश भएर जाने अवस्था चाहिँ भइसकेको छ। त्यो कारणले गर्दा अलिकति त्यस पक्षमा चाहिँ कर्मचारीको असन्तुष्टि चाहिँ अब देखिन्छ। अब अर्कोतर्फ भन्दाखेरि अब धेरै अब स्थानीय तहका कर्मचारी फेरि चाहिँ मतलब सङ्घीय निजामती सेवाबाट चाहिँ आएका चाहिँ मतलब चाहिँ कर्मचारीहरू फेरि सँगसँगै नयाँ लोकसेवाबाट पास गरेर आएका कर्मचारीहरू यो एक किसिमले चाहिँ अब समायोजन भएर चाहिँ बसेको चाहिँ अवस्था छ। अहिले तत्कालको रूपमा हेर्दाखेरि के देखिन्छ भन्दाखेरि अलिकति कर्मचारीहरूमा कोही चाहिँ मतलब चाहिँ सङ्घबाट समायोजनबाट आएका, कोही स्थानीय तहका, कोही नयाँ लोकसेवा पास गरेर आएका हुँदाखेरि अलिकति कता कता चाहिँ अब कर्मचारीको चाहिँ बिचमा एउटा वर्ग चाहिँ मतलब चाहिँ छुट्टिया हो कि भन्ने जस्तो चाहिँ त्यस्तो चाहिँ देखिन्छ। हजुर, अलिकति जो कर्मचारी सरुवा बडुवामा केन्द्रको नभई स्थानीय पालिकाबाटै कार्यान्वयन मूल्याङ्कन गर्नुपर्ने आवाज पनि उठिरहेको छ, यसमा तपाईँको मत चाहिँ के हो? त्यो हो भन्दाखेरि यो स्थानीय तहले अब बनाउने चाहिँ तपाईँको चाहिँ अब ऐन नियमहरू अब सङ्घीय के अरे सरकारको ऐन नियमभित्रै रहेर उसकोसँग नबाजिने गरी बनाउने भन्ने चाहिँ त्यो स्थानीय सरकार सञ्चालन ऐनमा त्यो कुरा चाहिँ छ र त्यो सम्बन्धी चाहिँ अब प्रदेश सरकारले पनि अब प्रदेशका कर्मचारीको चाहिँ वृत्ति विकास र सेवा सम्बन्धी यस्ता चाहिँ ऐनहरू चाहिँ अब बनाइसकेको अवस्था छैन। त्यो नबनेको कारणबाट चाहिँ स्थानीय तहले पनि आफ्नो चाहिँ पालिकाका कर्मचारीहरूको वृत्ति विकास सम्बन्धी चाहिँ ऐनहरू चाहिँ बनाउन सकेको छैन। अधिकृत ज्यू, यो लामो समय काम गरेको अनुभवले पनि जनप्रतिनिधि र कर्मचारी बिचको समन्वय र सहकार्य चाहिँ कस्तो पाउनु भएको छ अहिलेसम्म? र अब जनप्रतिनिधि र कर्मचारीको बिचको एउटा समन्वय सहकार्यको कुरा गर्दाखेरि अब कतिपय कुराहरूमा अब कर्मचारी भनेको सो त एउटा रिजल्ट ओरिएन्टेड पनि हो र प्रोसेस ओरिएन्टेड पनि हो। कर्मचारी प्रक्रियासहितको चाहिँ रिजल्ट अब कर्मचारीले चाहिँ भन्ने हुन्छन् होइन। अब कतिपय कुरामा अब जनप्रतिनिधिलाई चाहिँ प्रक्रियाको कुराहरू अलिक कम हुन थाहा हुन्छ अनि उहाँले रिजल्ट चाहिँ मात्र चाहिँ खोज्नुहुन्छ र प्रक्रियासहित को रिजल्ट निकालौँ भन्ने कुराहरूमा कता कता चाहिँ अब त्यो कुरा जाँदाखेरि प्रोसेस अब लम्बिएको अथवा चाहिँ अलिकति झन्झटिलो जस्तो त्यस्तो किसिमको चाहिँ मतलब चाहिँ उहाँलाई चाहिँ फिल त हुन्छ तर पछि बुझाइसकेपछि यो प्रक्रिया हो यसरी जानुपर्छ भनेपछि पनि उहाँ चाहिँ मतलब चाहिँ सहमत भएर आउनुहुन्छ र दुवैले चाहिँ बुझ्न र बुझाउन खोजेको अवस्थामा र सके बुझाउन सकेको अवस्थामा त्यस्तो समस्या छैन। नै भने कता कता चाहिँ अब कर्मचारीले चाहिँ घुमायो कि अथवा कर्मचारीले चाहिँ मतलब चाहिँ दुःख दिएको हो कि भन्ने त्यो फिलिङ चाहिँ मतलब अब देखिएको हुनसक्छ, सुनिएको हुनसक्छ। हामी अन्तिममा छौँ सर, तपाईँको पालिकाको बजेटको पनि कुरा गरौँ। यसपटक बजेटका प्राथमिकता के छन्, यसको कार्यान्वयनको रणनीति कसरी बनाइरहनु भएको छ? यसपटकको बजेटको प्रायोरिटी हाम्रो भन्दाखेरि मुख्यतः यो अब धनगढी नगरपालिका यो सिराहा जिल्लाको होइन अब यतातिर उदयपुरसँग जोडिएको यसमा चाहिँ चुरे क्षेत्र पनि पर्छ र समुद्र भूभाग पनि पर्छ र यहाँको चाहिँ मुख्य चाहिँ तपाईँको चाहिँ प्राथमिकता भनेको यहाँको चाहिँ विकास भनेको कृषि क्षेत्रकै विकास हो, त्यो चाहिँ गर्नुपर्छ। अर्को कुरा यहाँको चाहिँ विकास गर्ने भनेको चाहिँ बाटोहरूको पूर्वाधारको विकास हो, जहाँ बाटोहरू नपिएको छ त्यहाँ बाटो चाहिँ खोल्ने अनि जहाँ कच्ची बाटोहरू छ त्यहाँ पिच गर्ने मुख्य कुरा तराईको चाहिँ आवश्यकको पिच बाटो नै हो। त्यो भौतिक कुराहरूमा त्यो कुरा छ भने अर्कोतर्फ चाहिँ अब शिक्षा अनि स्वास्थ्य पनि यो बजेटको मुख्य प्राथमिकता रहेको हुन्छ र अहिले चाहिँ हामीले धनगढी माई नगरपालिकामा आउने आवाजदेखि चाहिँ 14 वडामा अहिले त तपाईँको चाहिँ करिब 8 वडामा चाहिँ अब स्वास्थ्य चौकीहरू छन्, त्यहाँबाट सेवा प्रवाह भइरहेको छ नि। अब यो चालु हावामा चाहिँ हाम्रा भवनहरू चाहिँ सम्पन्न भइसकेको अवस्था छ, निर्माण सम्पन्न भएको अवस्था छ। यो चालु हावामा हामी 14 वडाबाट चाहिँ स्वास्थ्य जनतालाई स्वास्थ्य सुविधा चाहिँ प्रवाह चाहिँ मात्र गर्दैछौँ र त्यही अनुसार चाहिँ अब यहाँको चाहिँ आन्तरिक स्रोत चाहिँ धनगढी माई नगरपालिकाको निकै न्यून छ, त्यो कारणले गर्दा पनि हामी धेरै राजस्व बाँडफाँड र वित्तीय सामान्यकरणमा नै बढी चाहिँ मात्र भर पर्नुपर्ने हुन्छ र त्यही प्रदेशबाट आउने र सङ्घबाट आउने जुन तपाईँको चाहिँ अनुदानको जति रकमहरू छ त्यही रकमलाई नै हामीले चाहिँ विभिन्न क्षेत्रमा चाहिँ विनियोजन गरेर अब यसरी काम गरिरहनु परेको अवस्थाको भएको कारणले हामीले जति अब यहाँको अवस्था हो जति हामीले चाहन्छौँ त्यति रूपमा चाहिँ अब गर्न चाहिँ अझै सकिरहेको अवस्था चाहिँ छैन। हजुर, हस्त अधिकृत ज्यू, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। नेपाल सरकारले विगतदेखि नै उपभोक्तालाई सफा तथा स्वस्थ मासु उपलब्ध गराउन खुल्ला बध रोक्न व्यवस्थित पशु ढुवानी गर्न पशुलाई पीडारहित बधका लागि विभिन्न किसिमका ऐन नियमावली तथा निर्देशिकाहरू जारी गर्दै आएको छ। तर पनि पशु वधशाला तथा मासु जाँच ऐन 2055 र नियमावली 2057 पारित भएको 2 दशक पुरा भए पनि हालसम्म यसको कार्यान्वयन हुन सकिरहेको छैन। रूपन्देहीको बुटवल उपमहानगरपालिकामा पनि पशु वधशाला निर्माण गर्ने भन्दै 2 पटक शिलान्यास भयो। कहिले व्यवसाय त कहिले स्थानीयको अवरोध निर्माण हुन सकेन। निकै आरोह अवरोह छिचोल्दै बल्ल वधशाला निर्माण सुरु भएको छ भने निर्माणको काम 40% सम्पन्न भएको छ। बुटवलबाट पालिका खबरदाता विष्णु घिमिरेको एक रिपोर्ट। दोस्रो पटक शिलान्यास गरिएको बुटवलको पशु वधशालाको भौतिक पूर्वाधार निर्माणको 40% काम पुरा भएको छ। खुला स्थानमा अव्यवस्थित तरिकाले पशु वध गर्दा बजार र सडकमा प्रदूषण बढ्ने मात्र नभई उपभोक्ता स्वच्छ मासु उपभोग गर्नबाट वञ्चित भएको भन्दै तत्कालीन बुटवल नगरपालिकाले 20 वर्ष पहिले नै पशु वधशालाको आयोजना अगाडि सारेको थियो। तर लामो समय मासु व्यवसायको असहमतिका कारण वधशालाको योजना अघि बढ्न सकेन। सुरुवातमा मासु व्यवसायको असहमतिका कारण अगाडि बढ्न नसकेको वधशाला स्तरको टुङ्गो लाग्न नसक्दा झनै पछाडि धकेलियो। बुटवल नगरपालिका ले साविक वडा नम्बर 13 देवीनगरमा वधशाला निर्माणको लागि जग्गा छुट्याए पनि स्थानीयको चर्को विरोधका कारण रामनगरमा जग्गा छनौट गरिएको थियो। अहिले बुटवल औद्योगिक क्षेत्र अन्तर्गत पर्ने बुटवल धागो कारखानादेखि पूर्वतर्फको 28 रोपनी जग्गामा पशु वधशाला निर्माण भइरहेको छ। 2077 साल असार 31 गते लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्री शङ्कर पोखरेलले दोस्रो पटक शिलान्यास गरेपछि अहिले वधशालाको सिभिलको करिब 40% काम पुरा भइसकेको छ। कुल 22 करोडको लागतमा 16 महिनामा निर्माण पुरा गर्ने गरी दोस्रो पटक शिलान्यास गरिएको वधशालाको भौतिक संरचनाको 40% काम सम्पन्न भइसक्दा करिब 7 करोड रुपियाँ खर्च भइसकेको छ। हालसम्म सिभिलतर्फको कामहरूको प्रगति लगभग राम्रै रहेको छ भने ओभरअलको प्रगति हेर्ने भने लगभग 40%को हालिमा काम भइसकेको छ। हालको भुक्तानीको प्रक्रिया हेर्ने भने लगभग 7 करोड बराबरको काम 22 करोडमध्ये 7 करोडको काम लगभग सकिसकेको छ। यसको मेजर चाहिँ लोड हुनुपर्ने खर्च चाहिँ मेकानिकलतिर छ जुन चाहिँ भारतबाट निर्माण भएर आउनुपर्ने हो। हाम्रो यो वधशाला 1 सिफ्टमा झन्डै 500 वटा बाख्रा काट्न सक्छ र यदि हामीले 2 सिफ्टमा यसलाई काममा पनि हामीले रन गर्न सक्छौँ भने चाहिँ पर डे 1000 भन्दा बढी बाख्रा चाहिँ हामीले त्यहाँ चाहिँ स्लटरिङ गर्न सक्छौँ। लागतको हिसाबले सिभिल वर्कको लागि भन्दा उपकरण खरिद र जडानमा धेरै रकम लाग्ने भए पनि समयको हिसाबले उपकरण जडानमा धेरै समय नलाग्ने भएकाले निर्माणको लागि सम्झौता गरिएको समयभित्रै काम पुरा हुने उपमहानगरपालिकाको दावी छ। कुल 22,13,35,996 रुपियाँको लागतमा 16 महिनामा निर्माण सक्ने गरी श्री शिवशक्ति कन्स्ट्रक्सन प्रणालीले निर्माण सम्झौता गरी काम सुरु गरेको थियो। वधशालामा उपमहानगरको 25 र लुम्बिनी प्रदेश सरकारको 75% लगानी छ। 5 करोड छुट्याएका छौँ, प्रदेश सरकारले 5 करोड छुट्याएको छ। प्रदेश सरकारको 75 हो, हाम्रो 25% हो। हाम्रो 25% छुट्याइसकेका छौँ। अब प्रदेश सरकारको 4 करोड, अहिले 5-9 करोड भयो, 9-5 14 करोड, बाँकी 4-5 करोड रुपियाँ प्रदेश सरकारले दिनुपर्ने अवस्था हुन्छ थप्नुपर्ने। प्रदेश सरकारको तर्फबाट आश्वासन के प्राप्त भएको छ भने कार्य सम्पन्न हुँदाका बखत भुक्तानी रोकिने छैन भन्ने आश्वासन भएको हुनाले त्यही विश्वासका साथ हामीहरू अगाडि बढेका छौँ। प्रदेश सरकार बुटवलका मासु व्यवसायी पशुपालक किसान र सहकारीको सहकारीमा निर्माण भइरहेको वधशालामा प्राविधिक तहको साझेदारी हेफर इन्टरनेसनलले गरिरहेको छ। निर्माण भइरहेको वधशालामा दैनिक 1000 खसी बोकाको वध गर्न सकिनेछ। अब अट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम, विश्राम अघि मूल खबर। टेन्डरबाट बनिरहेको प्रशासनिक भवनलाई थप रकम निकासा गर्न पाउनुपर्ने अध्यक्षको मागले सिन्धुलीको 3 पाटन गाउँपालिकामा विवाद। जनप्रतिनिधि बीचको टसमसले बजेट अझै आएन। खोटाङको दिक्तेल नगरपालिकामा निर्माणाधीन ट्रिटमेन्ट प्लान्टको कम्पाउन्ड पर्खाल भत्कियो, निर्माण कम्पनीले लापरवाही गरेको आरोप, फेरि बनाउन निर्देशन। व्यावसायिक कृषिका लागि पाल्पाको रिब्दीकोटको पहल, अनुदान दिएर भए पनि कृषिमा आकर्षण बढाइँदै।
बुटवल उपमहानगरपालिकाको लगानीमा निर्माणाधीन पशु वधशालाको 40% काम सम्पन्न। 22 करोड लगानीको योजनामा हालसम्म 7 करोड खर्च। र झापाको कचनकवलमा बन्यो सर्पदंश उपचार केन्द्र। अकालमा ज्यान गुमाउनु पर्ने बाध्यताको अन्त्य भएको गाउँपालिकाको दावी। जन जन को आशा भरोसा र विश्वास हो पालिका, जनता द्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा, नेतृत्व नीति र व्यवहार सही छ, बजेट कार्यक्रम र अभियान पर्याप्त छन्, गरेन भएन हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। हरेक वर्ष तराईका जिल्लामा सर्पदंशका घटना बढ्ने गर्दछ। सर्पको टोकाइबाट कतिले त अकालमा ज्यान गुमाउने गर्दछन्। तराईका कतिपय भागमा अझै पनि सर्पदंशको उपचार हुने अस्पताल छैन। भएका अस्पताल पनि निकै पर हुँदा सर्पले टोक्ने बित्तिकै अस्पताल लैजान नै मुस्किल पर्ने गर्दछ। यही समस्यालाई मध्यनजर गर्दै झापाको कचनकवलमा स्थानीय सरकारको सहयोगमा सर्पदंश उपचार केन्द्र निर्माण भएको छ। यो सँगै अब उपरान्त कसैले अकालमा ज्यान गुमाउनु पर्ने अवस्था नआउनेमा स्थानीय आशावादी हुँदै गएका छन्। झापाबाट पालिका खबरदाता अच्युत सुवेदीको एक रिपोर्ट। देशकै होचो भूभाग झापाको कचनकवलमा बर्खाको समयमा सर्पको बिगबिगी हुने गर्दछ। वर्षेनी दर्जनौ स्थानीयलाई सर्पले टोक्ने गरेको छ, जसलाई मध्यनजर गर्दै स्थानीय तहले समयमा नै उपचार गर्न सक्ने गरी सर्पदंश उपचार केन्द्र स्थापना गरेको छ। स्थानीयले 3 वर्षदेखि गाउँपालिकामा केन्द्र स्थापनाको माग गर्दै आएका थिए। सोही माग बल्ल पुरा हुँदा उनीहरू खुसी छन्। यो त एकदमै खुसीको कुरा हो। कचनकवलवासीको लागि यो एउटा नयाँ जीवन पनि हो। जो अकाल मृत्युवरण गरेका थिए यो सर्पदंशमा परेर दुरीको हिसाबले टाढा भएको कारणले गर्दा नि सबैभन्दा बढी चाहिँ यो घटनाहरू घट्थ्यो। अहिले अब आफ्नो घर आँगनमै बनेको छ, यसैले यहाँको स्थानीयले त त्यसै लाभ नै हुने भइहाल्यो, खुसीको कुरा हुने भइहाल्यो। प्लस यसको अब यो क्याचमेन्ट एरियाको जनताको लागि पनि यो असाध्य खुसीको कुरा हो। हामी एकदम उत्साहित छौँ। गाउँपालिका र स्वास्थ्य शाखाको लामो प्रयास र पहल पश्चात प्राथमिक स्वास्थ्य केन्द्र बनियानीमा सर्पदंश उपचार केन्द्र सञ्चालनमा आएको हो। सर्पले टोके करिब 35 किलोमिटर टाढा रहेको चाराली सर्पदंश उपचार केन्द्र जानुपर्ने बाध्यता अन्त्य भएको छ। अब उपचार अभावमा स्थानीयले सर्पको टोकाइबाट ज्यान गुमाउनु नपर्ने जनप्रतिनिधि बताउँछन्। अस्पताल उद्घाटन गर्नुभन्दा पनि यसलाई निरन्तरता दिने गरी गाउँपालिकाले योजना बनाएर काम गरिरहेको छ। हरेक महिनामा 1-2 जना चाहिँ सर्पले डस्ने, त्यसमा अब वर्षमा 2-4 जना नै सर्पले डसेर मर्ने स्थिति यहाँको थियो। यसलाई मध्यनजर गरेर नै हामीले अहिले अब यहाँबाट करिब 35 किलोमिटर टाढा सर्पदंश केन्द्र रहेको छ चरालीमा, त्यहाँ पठाउनु पर्ने, बाटोमै मृत्यु हुने, कतिपयको अब घरमै सर्पले डासेर चाहिँ पछि थाहा पाउने त्यो स्थिति पनि यहाँ रहेको, त्यसले गर्दाखेरि हामीले सर्पदंश केन्द्र चाहिँ यहाँ स्थापना गरेका छौँ। गाउँपालिकाले 25 लाख रुपियाँ लागतमा केन्द्र सञ्चालनमा ल्याएको हो। सर्पले डसेर अकालमा मृत्यु हुने समस्याबाट छुटकारा पाउनुपर्ने गाउँवासीको साझा माग तिनै तहका सरकारको प्रयास र पहल पश्चात सफल भएको छ। अस्पतालमा आइसियू र भेन्टिलेटरको सुविधा पनि बिस्तारै थपिने जनप्रतिनिधि बताउँछन्। ठुलो डुबानहरू भयो यो क्षेत्रमा, त्यस बेला सर्पदंशका यति धेरै घटनाहरू भए कि जनता नै चाहिँ आतंकित हुने परिस्थिति निर्माण भयो। विद्यार्थीहरू साराका सारा गाउँपालिका घेर्न आए सर्पदंश उपचार केन्द्रको लागि। त्यो दिनदेखि सर्पदंश उपचार केन्द्रको एउटा सिलसिला प्रारम्भ भयो। त्यसको आवश्यकताको बारेमा छलफल प्रारम्भ भयो र अहिले आएर सबै हिसाबले यो वरिपरिका भन भद्रपुरको खास गरी तात्कालीन पृथ्वीनगर अनि हल्दीबारी बारदसी गाउँपालिका र छिमेकी मित्र राष्ट्र भारतका नागरिकहरूका समेतलाई
सुविधा हुने दृष्टिकोणले यहाँ सर्पदंश उपचार केन्द्र उपयुक्त हुन्छ। यो वर्ष मात्र कचरा कवलमा सर्पको टोकाइबाट 3 जनाको ज्यान गइसकेको छ। सर्पले टोकेमा जति सक्दो छिटो अस्पताल पुर्याउनुको विकल्प छैन, तर भनेको बेला सवारी साधन नपाउने र पाए पनि टाढा टाढा लैजानुपर्ने भएकाले स्थानीयले यसको पीडा भोगिरहेका थिए। तर अब कचरा कवल बाहेक बारादशी, भद्रपुर, हल्दीबारी लगायत छिमेकी राष्ट्र भारतका नागरिकहरू समेतलाई सेवा प्राप्त गर्न सजिलो भएको छ। गाउँपालिकाले 2 आकस्मिक र 4 नर्मल सैया राखेर सर्पदंश उपचार कक्ष तयार गरेको छ। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। टेन्डरबाट बनिरहेको प्रशासनिक भवनलाई थप रकम निकासा गर्न पाउनुपर्ने अध्यक्षको मागले सिन्धुलीको 3 पाटन गाउँपालिकामा विवाद। जनप्रतिनिधि बीचको टसमसले बजेट अझै आएन। खोटाङको दिक्तेल नगरपालिकामा निर्माणाधीन ट्रिटमेन्ट प्लान्टको कम्पाउन्ड पर्खाल भत्कियो। निर्माण कम्पनीले लापरवाही गरेको आरोप, फेरि बनाउन निर्देशन। व्यावसायिक कृषिका लागि पाल्पाको रिब्दीकोटको पहल, अनुदान दिएर भए पनि कृषिमा आकर्षण बढाइँदै। बुटवल उपमहानगरपालिकाको लगानीमा निर्माणाधीन पशु बच्छालाको 40% काम सम्पन्न। 22 करोड लगानीको योजनामा हालसम्म 7 करोड खर्च। र झापाको कचन कवलमा बन्यो सर्पदंश उपचार केन्द्र। अकालमा ज्यान गुमाउनु पर्ने बाध्यताको अन्त्य भएको गाउँपालिकाको दावी। हवस् त, आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhabar.com हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौँ। एबी न्युज खबर हेर्दै रहनुहोला। नमस्ते।